नमस्कार कान्तिपुर समाचारमा पुनः स्वागत छ म पुनम पौडेल संविधानप्रति असन्तुष्टि जनाउँदै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले चार महिनासम्म नेपाल भारत सीमा नाकामा आन्दोलन गरेपछि अहिले नौ महिनापछि राजधानीमा सरेको छ प्रमुख दलहरू अनि मोर्चा पनि वार्ताबाटै समाधान खोज्नुपर्नेमा जोड दिन्छन् तर त्यो निर्णायक वार्ता कहिले हुन्छ र समस्याले निकास पाउँछ त्यो दुवै पक्ष भन्न सक्ने अवस्थामा छैनन् मोर्चाको अबको आन्दोलनको रणनीति खास गरी काठमाडौँ राजधानीमा केन्द्रित भइसकेपछि अबको आन्दोलनको रणनीति के हुन्छ र निकासका उपायहरूका उपायहरू के छन् त यसै बारेमा कुरा गर्न कान्तिपुर समाचारमा हुनुहुन्छ सद्भावना पार्टीका सह अध्यक्ष लाल कर्ण स्वागत छ कान्तिपुर समाचारमा तराईबाट राजधानी सर्नुभएको छ के फरक रहेछ राजधानीमा आन्दोलन गर्नु र तराई आफ्नो क्षेत्रमा आन्दोलन गर्नु तराईको आवागमन ज्यादै सहज हो पहाडभन्दा त्यसले गर्दाखेरि त्यहाँ जुन आन्दोलन भयो सोह्र बुँदै पछि नै यो सुरुवात भएको हो सोह्र बुँदै पछि जुन सुरुवात भयो सोह्र बुँदै भन्दाखेरि त्यो तिन पार्टीले गरेको एग्रिमेन्ट पछि त्यहाँ मान्छेहरूले हाम्रो अधिकार जुन अन्तिरिम संविधानले पाइसकेको अधिकार यो अधिकार खोस्यो भन्दा आफ्नो अधिकार को लागि अत्यधिक मान्छेहर को जमा त्याग हो सरकार ले जति दमन कर दे गए दमन ले इसको समाप्त कर चु भने तर दमन ले मान्छेहर मा आक्रोश बढ़ी बो तो आक्रोश ले कर दा खेरी ते हां जात जाति का समुदाय का संगठन का मान्छेहर को तितिने भीड़ ते उपस्थित हो आ त्या भन्दा त अलि सजिलो अवश्य नै छ काठमाडौँ यो काठमाडौँ तपाईँको मधेसभन्दा अलि चिसै ठाउँ हो र त्यो आन्दोलनले सम्पूर्ण देशका शोषित र उत्पीडित वर्गहरूलाई एउटा सन्देश दियो आफ्नो अधिकारको लागि लड्नुपर्छ त्यो सन्देशले गर्दाखेरि जुन कि राज्यले एउटा अन्धराष्ट्रवादको नारा लगाइराखेको थियो त्यसलाई चिरे आज मान्छेहरूले महसुस गरे यो मधेसको लडाइँ केवल मधेसको लागि होइन यो सम्पूर्ण उत्पीडित वर्गको लडाइँ हो र त्यो लडाइँले गर्दाखेरि मधेसले वार्ता बम पनि गयो उहाँहरूलाई एउटा के अनुभव भयो भने यो वार्ताबाट हाम्रो पनि जुन यत्रो आन्दोलन भएछ हाम्रो पनि अधिकार सुनिश्चित होस् हामी पनि सँगै लड्छौँ भने पटक पटक तराई मधेस केन्द्रित आन्दोलन भयो र त्यसले गर्दाखेरि जुन किसिमले यहाँहरू नाकामा धर्ना बस्नु भएको थियो त्यसले गर्दा समग्र नेपालमा नै नाकाबन्दीको अवस्था पनि सृजना भएको थियो त्यसपछि यहाँहरूको आन्दोलन तराई मधेस केन्द्रित गरेर जुन आन्दोलन गर्नुभएको थियो अब सकियो भनौँ न एक अर्थले र अब अहिले राजधानीमा आउनुभएको छ अब यो कहिलेसम्म लम्बिन्छ र यसबाट उपलब्धि हामीले हेर्दाखेरि तराई मधेस केन्द्रित आन्दोलनबाट चार महिनाको नाकाबन्दीको स्थितिबाट जुन देख्नु पाउनुपर्ने उपलब्धि हो त्यो त यहाँहरूले पाउनु भएन यहाँहरूले नै भनिरहनु भएको छ अब राजधानीमा आएपछि उपलब्धि पाइन्छ भन्ने लागेको छ यहाँहरूलाई दुईवटा कुरा रहेछ म त उपलब्धि यति प्राप्त भएछ मधेस आन्दोलनले यसपालि मैले देखेँ हेर्नुहोस् त्यहाँका समग्र वर्ग समग्र उमेरका मान्छेहरू बच्चादेखि बुढोसम्म महिलादेखि पुरुषसम्म पहाडीदेखि मधेसीसम्म यसपालि यति सौहार्दपूर्ण आन्दोलन थियो र यति इन्टिग्रेटिभ हो, हो आपसमा सामजस्यहरू जोडे यो अद्भुत रहेछ आज एउटा गाउँमा जानुस् त्यो आठ वर्षको बच्चाले पनि जय मधेस भन्छ र त्यो बुढोले पनि जय मधेस भन्छ एक दिन त मलाई मेरै गाउँमा बच्चाहरूले भैँसी चराएर आइराखेको बच्चाले मलाई रोकेर जय मधेस भन भन्छ अनि जय मधेस भने अनि जान दियो यो स्प्रिट यो उपलब्धि हो यो उपलब्धि प्राप्त भयो हो होइन र मधेसको आन्दोलन हामीले छोडे पनि होइन यो स्वरूप पढ मात्रै आन्दोलन भएको थियो र यति लामो यो कम स्वाभिमानको कुरा हो जय मधेस सब... त बस्नेले पनि अथवा समग्र नेपालीले पनि भन्छन् नि बिल्कुल, बिल्कुल आज भने यो प्राप्ति हो यो आन्दोलन हिजो मैले एउटा देखेका थिएँ कसैको फेसबुकमा जहाँ एउटा लट्ठीले मान्छेहरू डराउँथे जो मधेसमा घरभित्र पस्थे त्यो आज बन्दुकको गोलीलाई सिना तानेर गएको नारा जय मधेसको यो एउटा के रहेछ भने आफ्नो अधिकारलाई लड्नुपर्छ मर्नसम्म तयार हुनुपर्छ यो एउटा प्राप्ति भएको छ यो प्राप्ति राज्यले बुझ्न सकेको छैन यसलाई राज्यले बुझ्नुपर्छ राज्यलाई पटक पटक हामीले के भने हौँ भने उत्पीडन सधैँभरि कसैले पनि राख्न सक्दैन रा। यो प्राप्तिलाई अर्कै किसिमबाट यहाँहरूले त्यसलाई सदुपयोग गर्न पनि त सक्नुहुन्थ्यो नि सधैँ ती जय मधेस भन्ने जनतालाई सडकमै उतारिरहेर विकास निस्किने सम्भावना त मधेसको केन्द्रित आन्दोलनले नै पनि देखाएन अर्कै किसिमले उपयोग गर्न सकिँदैन थियो र सडकमै बस्नुभन्दा दुईवटा कुरा के भयो भने सडक हुन्छ कि सदन हुन्छ लोकतान्त्रिक कन्ट्रीमा सदनमा हामीले धेरै गऱ्यौँ बहिष्कारसम्म गऱ्यौँ संविधान सभाको बेलामा मात्रै होइन अहिले संसद परिवर्तित संसदको बेलामा पनि यो संसदमा एउटा ठुलो कालो धब्बा लगाइयो त्यो मैले के भनेको छु भने संसदीय अभ्यासमा जहाँ पनि सुरुवात रहेछ भने अवरोध हुन्छ संसद अवरोध गरिन्छ सानो पार्टीले के गर्ने उसको त भोटिङबाट उसले प्राप्त हुँदैन त्यस कारणले अवरोध गर्छ अवरोध गरेपछि सभामुख बिचमा मिडिएसन गर्छ सरकार र त्यो पक्षसँग कुरा गराउँछ त्यहाँ पनि हुन्छ नहुने होइन तर हामी अवरोध गर्छौँ हामीलाई पुलिसले घेर त्यहाँ चलिराखेको हुन्छ पास भइराखेको हुन्छ फेल भइराखेको हुन्छ त्यो संसदीय व्यवस्थालाई फेल गर्दाखेरि अब कहाँ जाने त हामी सडकदेखि आन्दोलन र असन्तुष्टि प्रदर्शन गर्नलाई दुईवटा बाटो हो तपाईँले भने त्यही सडक मात्रै होइन सदन पनि हो तर सदनमा पनि सुनिएन भने अब कहाँ जाने सदनले अवरोध मानेन मैले भने मैले उठिँदाखेरि उभिँदाखेरि मान्ने संसदहरू तपाईँहरू उभिराख्नुभएछ अवरोध भयो बस्नुहोस् भन्ने हामी बेलु गएर घेर्दाखेरि चलाइदिनु भयो कारबाही विदाउट रुलिङ यो सम्पूर्ण कुरा के हो भने जब संसदमा पर्फेक्सन आउँछ संसदीय व्यवस्थाले जान्छ त्यहाँ पनि वार्ता हुन्छ त्यहाँ पनि वार्ताले निकास दिन्छ र अब जसरी सडक रोप्नु भएको छ फेरि पनि एकचोटि राजधानी केन्द्रित भएर सिंहदरबार हुँदै हिजो बालुवाटार पनि पुग्नुभयो उपलब्धि के पाउनुभएको छ कस्तो उपलब्धि देख्नुभएको छ यो चार दिनको धरनाले सिंहदरबारदेखि बालवाटारसम्मको यात्राले यो के हो भने बा, उपलब्धि भन्ने हो भने हामी बजारमा किन्न जान्छौँ नि जति पैसा भयो त्यतिको तरकारी लिएर आउँछु इमिडिएट प्राप्त हुन्छ र आन्दोलन र अधिकार प्राप्तिको आन्दोलन होइन चार दिन तिमी गए त के लिएर आयो झोला खाली आयो जित्ती आयो यो हुँदैन प्रधानमन्त्रीले सडकमा तमासा भन्नुभएको छ प्रधानमन्त्रीजीको धेरै म क्रिटिसाइज गर्दिनँ दुनियाँले गरिराखेको छ होइन हावाड निकाल्ने बिजुली अहिले हवाई त्यो के पानी जहाज चलाइराख्नुभएको छ त्यो उहाँको होला तर त्यो प्रधानमन्त्रीजीले महसुस के गर्नुपर्ने हो भने हाम्रो जनता हो प्रधानमन्त्रीजी सम्पूर्णको प्रधानमन्त्री हो एउटा वर्गको होइन एउटा समुदायको होइन जहाँ सम्पूर्ण जनजातिहरू मधेसीहरू महिलाहरू थारूहरू सबै सडकमा आए प्रतिनिधिमूलक नै आए कही पनि आन्दोलनमा सम्पूर्ण जनता त इकट्ठा हुँदैन तर त्यो प्रतिनिधि मूलक हेर्नुहुन्छ भने आज खस पनि आयो जुन उत्पीडित खसहरू छन् कर्णाली जुम्ला बनिराख्नेहरू पनि आए खसाङ पनि आए यस्तो आएको अवस्थामा किन आयो भने सोच्नु पर्दैन त्यसलाई तमाशा भन्ने गठन भएको छ वार्ताको लागि पनि त पहल भइरहेको साथै यहाँहरूको अहिले बैठक छ होइन अहिले बैठक अबको रणनीति तय गर्ने होला सम्भवतः त्यो बैठकले के के कस्तो रणनीति अब अबको दिनमा के कस्तो रणनीति वार्ताको लागि हामी सधैँ तयार भयो वार्ता सकारात्मक भन्दाखेरि हामी माथि दमन भयो वार्ता छोडेनौ छत्तिस सैतिसपल्ट औपचारिक नै वार्ता गर्यो निष्कर्ष केही भएन निष्कर्ष के निस्क्यो भने टोलीले वार्ता टोलीले गर्न सक्दैन शीर्ष नेताहरूले नै यसको समाधान गर्छ त्यहाँबाट हिँड भएको यहाँले नै भन्नुभयो यस्तो चिया बिस्कुट खाने बैठक मात्रै भएन त अहिले त म भन्दिनँ किनभने चिया पनि खाएको छैन बिस्कुट पनि खाएको छैन तर म के भन्छु भने निस्क औचित्यपूर्ण किनभने जबसम्म द्वन्द हुन्छ जबसम्म असन्तुष्टि हुन्छ तबसम्म द्वन्द्व रहन्छ कायम जुन रूपमा होस् र द्वन्द कायमसम्म भएसम्म कुनै पनि देशले प्रगति गर्न सक्दैन आज नेपालको आर्थिक अवस्था हेर्नुहोस् कहाँ पुगिराखेर त्यो हेर्नु पर्ने यो द्वन्द्वन्द समाधान गर्नको लागि सबभन्दा बढी जिम्मेवार त राज्य नै हुने हो र रा। राज्यको सञ्चालक त प्रधानमन्त्री हुने हो उहाँले तमासा भने पनि उहाँले नाटक भने पनि जे भने पनि आखिर आन्दोलन हो नेपाली जनताको पछिल्लो छत्तिस पटक भएका वार्ता यहाँले यहाँकै भनाइमा कुनै निष्कर्षमा पुगेन अब कसरी पुग्ला त के यहाँहरूले पनि त केही एउटा छत्तिस पटकका वार्ता जुन निष्कर्षविहीन भएका छन् अबको वार्ता चाहिँ एउटा एउटा कुनै बिन्दु त होला नि जहाँ चाहिँ आन्दोलनरत पक्ष र सरकारी पक्ष भनौँ या अरू दल मिल्न पुग्ने एउटा कुनै पोइन्ट त होला नि अबको दिनमा बिल्कुल छ पोइन्ट छ हामीले त्यसलाई गम्भीरता साथ नहेरे मात्रै हो किनभने यो संविधानको विषयमा असन्तुष्टि हो अधिकारको विषयमा असन्तुष्टि हो र यो काम हामीले एक दुई दिन गरेका छैनौँ चार वर्ष अगाडि गरेका छौँ त्यसपछि पनि बसेर गरेका छौँ अहिले पनि गर्दै आएको छु यो बिग्रिया त स्वर बुधेले नै हो अहिले पनि बिचको बाटो के छ भने हामी अन्तिम संविधान बनायौँ सबै मिलेर बनायौँ त्यसलाई बेसलाइन लाइन राखौँ हामीले संविधान सभा निमावलीमा लेख्यौँ विगतको संविधान सभामा भइसक्यो सहमति हाम्रो सहमति हो त्यसलाई बिगार हामी बिगार्दैनौँ असहमतिलाई सहमति गर्छौँ त्यति नै भने हौ त जुन सहमति रहेछ त्यसलाई अहिले किन उल्टाइयो त्यसलाई पनि त राखौँ वार्ता निष्कर्षमा पुग्छ कुनै ठुलो कुरो होइन हामीले राज्य माग्यौँ होइन प्रदेश मागे हो प्रदेशलाई नबुझ्या मात्रै हो त्यसलाई विखण्डन भनिदिने देश बाँ बाँड्ने भनिदिने त अलग कुरा हो देशभित्र जस्तो अहिले जिल्ला छ अञ्चल छ क्षेत्र छ कुनै बाढ खडा गर्ने त होइन नि प्रदेशले केवल पावर डिभाइड हुन्छ र सङ्घीयताको मूल अर्थ नै हो आफ्नो ठाउँमा आफै शासन गरौँ केन्द्रमा सबै मिलेर साझा शासन गरौँ त्यो बाटो छ त्यो बाटोमा डिस्कसन पनि भएको हो वार्ता टोलीको बिचमा धेरैजसो कुरा मिल्या नागरिकताको विषयमा भाषाको विषयमा जुडिसियरीको विषयमा बान्ड्रीको विषयमा पनि करिब करिब कुरा त हाम्रो मिल्या हो तर फाइनल कसले गर्ने त आखिर हेडमास्टर साहबहरूले नि गर्ने हो <laughs> प्रिन्सिपलहरूले नि गर्ने हो त्यहाँ सिरियसनेस देखिएन त्यो सिरियसनेस स्टार्ट हुन्छ भने कुनै गाह्रो होइन अब वार्ता टोली बनेको छ वार्तामा पटक पटक बस्नुहुन्छ अनि फेरि सिरियसनेस चाहिँ हामीले त बिन्दु फैल्याएका छौँ निकासको पनि भन्नुहुन्छ अर्को पक्ष नै गम्भीर देखिएन भन्नुहुन्छ लम्बिने भयो नि त यसरी त अब कुनै बिन्दुमा पुगेर समाधान त सबैले खोजिरहेछन् कहिलेसम्म लम्बिनेको राजधानीबाट अब कता जाने बालुवा टार पछि कहाँ घेराउ गर्ने यसको पनि त केही योजना होला यहाँ आज हामी बस्दैछौँ योजना त अवश्य बनाउला जबसम्म अधिकार प्राप्ति हुँदैन आन्दोलनका स्वरूपहरू फेरिन्छ आन्दोलनका आकारहरू फेरिन्छ तर आन्दोलन त जारी रहन्छ र यो आन्दोलनको लागि हामीले अब अधिकार प्राप्ति नभएसम्म लड्छौँ जहाँसम्म तपाईँले वार्ता टोली गठन भएको रहेछ भने वार्ता टोली टोली भन्ने बित्तिकै एकजनाको हुँदैन संयन्त्र भने पनि एकजनाको हुँदैन समिति भने पनि एकजनाको हुँदैन एउटा कमल थापा बाहेक दोस्रोको नाम बताइदिनुहोस् त किन आएन ऊ केपी ओलीजी त्यहाँ किन बस्नु भएन कमल थापाको इन्डिङ के थियो भने लास्टमा भाद्र सत्ताइस गते या छब्बिस गतेको कुरा हो कि हामी अब शीर्ष नेताहरूमा दिन्छौँ उहाँहरूले टुङ्गो लगाउनुहुन्छ उहाँले बडो प्रश्न गर्नुभयो मधेसमा दुई प्रदेश वा कुनै जातीय प्रदेश हुन्छ पहिचान हुन्छ भने म सङ्घीयता विरोधी हुँ तर सङ्घीयता मानिसकेपछि सङ्घीयता दिनलाई झगडा गर्नुहुन्न तर म फाइनल एथोरिटी अब उहाँ फाइनल एथोरिटी होइन भने अब फाइनल गर्नको लागि उहाँको साथमा बस्ने उहाँको साथमा त आउनु पऱ्यो उहाँसँग हाम्रो कुनै होइन उहाँको साथमा ओलीजी आउनु पर्यो प्रचण्डजी आउनु पऱ्यो देउपाजी आउनु पर्यो हाम्रो नेताहरू बस्छन् निस्किन्छ एउटा बाटो बाटै निस्किने त होइन टोली बनाइदिएको छु भन्नुहुन्छ कोही टोली समिति हो भने त समितिमा एकजना मात्रै रहेछ नेक्स्ट व्यक्ति आजसम्म किन गरिएन त यो सिरियसनेसको लागि यो गम्भीरता प्राप्त होस् राज्यमा र राज्य यसै किसिमबाट लथालिङ्ग भएर नजाओस् भनेर नआन्दोलन गरे हौ हामी वार्तै गर्दैनौँ हामी सडकमै बस्छौँ हामी मर्नैलाई जन्मिया हो हामी गोली खाएर भने हाम्रो पनि हजुर भनेपछि कमल थापा जो सरकारका उप प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ अब म आधिकारिक अझ पनि यसलाई टुङ्ग्याउने आधिकारिक व्यक्ति म होइन शीर्ष नेताहरूलाई अब जिम्मा दिन्छु भनेर त्यतिखेरको वार्ता टुङ्गेको थियो त्यसपछि शीर्ष नेताहरूले पहल गर्नु भएन यहाँहरूसँग वार्तामा बस्नको लागि सिरियस भएन एकचोटि त भएको हो प्रधानमन्त्रीजीले चाइना जानुभन्दा अगाडि हामीलाई बोलाउनु हो बिहान हाम हाम्रो नेताहरू म पनि पुगेका थिएँ र डेढ घन्टा बसेपछि उहाँ एउटा प्रोग्राम छ बेलुकी बसेर कुरा गर्छु भन्नुभयो अब प्रधानमन्त्रीलाई रोकेर त हामी घेरेर त्यहाँ बस्ने होइन बेलुकी जाँदाखेरि तपाईँहरूको कुरो सब ठिक छ तपाईँहरूले जुन पूर्वाधार पूर्वाधार भन्नुभयो जस्तो अस्थि उपचारको खर्च मुद्दा फिर्ता न्यायिक जाँचबुझका कुराहरू क्षतिपूर्ति दिने कुराहरू सहिद घोषणाका कुराहरू यो दुई चार दिनमा हामी मिलाउँछौँ अनि पोलिटिकल विषयमा कुरा गरौँला भनेर भने हो त्यसपछि कुरो भएको न उहाँले वातावरण मिलाउनु भएको छ आजसम्म न उहाँले पोलिटिकल विषयमा कुरा यो बिचमा के भयो उहाँले त्यति सबै कुरा कमेन्ट गरेर गइसक्नु भएको रहेछ बिचमा केले कुरा कुरा बिगार्यो अब कसले बिगार्यो त्यो त प्रधानमन्त्रीजीलाई थाहा होला तर हामीले सिरियस उहाँलाई देखेनौँ यतिसम्म पुगिसकेपछि फेरि त्यो वार्तालाई कन्टिन्यू गर्नुपर्ने थियो शीर्ष भने उहाँहरू नै हो त त्यस त्यसलाई कन्टिन्यू गर्नुपर्ने थियो र एउटा ठाउँमा पुर्याउनु पर्ने थियो मुद्दा फिर्ता गर्ने काम हाम्रो होइन त्यो सरकारको हो एकपक्षीय गरे पनि हुन्छ न्यायिक जाँचबुझ आयोग गठन गर्ने हाम्रो होइन सहित घोषणा गर्ने काम हाम्रो होइन औस्थि उपचारको खर्च दिने काम हाम्रो होइन यो काम त तुरन्त बसेर राज्यले गरेर अनि पोलिटिकल विषयमा कुरा गरे त भइहाले नि यी रहे सरकारसँग र प्रमुख दलहरूसँग यहाँहरूको नमिलेका कुरा यहाँहरू आफैभित्र जो आन्दोलन र दल हुनुहुन्छ आफैभित्र चाहिँ कति कुरा मिलेका छन् कति नमिलेका छन् जस्तै यसअघिको उदाहरण लिने हो भने नाका धर्नाको विषयमा यहाँहरू बिचमा मतान्तर देखियो र त्यो त्यो जुन चलिरहेको कार्यक्रम थियो अचानक जस्तो बन्द भयो अब यहाँहरू बिचमै पनि के कस्ता विषयमा मतान्तर छन् अझै पनि हाम्रो हाम्रो कुनै मतान्तर छैन भन्नुहोस् एउटा पार्टी बिचमा त एकचोटि निकै आरोप प्रत्यारोपको श्रृङ्खला जस्तै चलाएको थियो कसले के भन्यो कसले के भन्यो भने भन्नलाई एउटा पार्टीभित्र त कति थरीका कुराहरू हुन्छन् भने त्यो बेला सङ्घीय गठबन्धनमा मधेसी मोर्चामा चार पार्टी थियो अहिले सात पार्टी भएको छ त्यो बेला सङ्घीय गठबन्धनमा नौवटा पार्टीहरू थिए संस्थाहरू थिए सामाजिक संस्थाहरू अहिले उन्तिस भएको रहेछ त्यसमा कसैले केही बोलिदियो भने झगडा झगडामा आन्दोलनलाई नै असर परे आन्दोलन आन्दोलन थियो आन्दोलनलाई कुनै असर पर्या होइन किनभने त्यो बेला म वीरगन्जमा छु आन्दोलनको अवस्था मैले देखाएको छु मान्छेहरू उखुको सिजन आइसकेको कारणले गर्दाखेरि अब यसलाई रोक्नुहोस् भन्ने जन आवाज नै थियो जनताको गुनासो थियो यो रोक्नलाई कोही अगाडि बोलिदिए कोही पछाडि बोले कोही मिटिङ गरेर बोले कोही व्यक्तिगत बोले भन्ने त्यति मात्रै हो र त्यसले कुनै फरक नपर्दाखेरि फेरि सबैजना एकै ठाउँमा छौँ नि त्यसले गर्दाखेरि केही के समस्या खडा भएको भए त्यसलाई समस्या मान्न सकिन्छ अब सानो तिनो कुरो त हुन्छ नि अझै मैले बोलेको छु कतैलाई मन नपर्ला कतैलाई मन पर्ला यो सामान्य कुरा हो जुनकी मा, जुन कि एउटा लार्ज स्केलमा मास रूपबाट यदि हामीले काम गऱ्यौँ भने सानो तिनो कुराहरू हुन्छ तर यहाँहरूको आन्दोलनलाई जुन एउटा निर्णायक बिन्दुमा पुर्याउनको लागि त सबैको एउटै स्वर हुनु त जरुरी देखिन्छ नि त बिल्कुल एउटै छ नि एउटै स्वर भयो त्यसपछि हाम्रो आन्दोलन को स्वरूप परिवर्तन गऱ्यौ फेरि काठमाडौँमा आयौँ कहाँ हामी कहीँ पनि गएको गएका छैनौँ नि यो त हुन्छ अब तिमीहरूले कुरा यो लोकतान्त्रिक प्रवृत्ति एउटा कस्तो हो भने यदि कम्युनिस्ट भएको भएमा राजधानी बाहिर जति ठुलो आन्दोलन गरे पनि त्यसले खासै चर्चा पनि पाउँदैन र राज्यको ध्यान पनि त्यति डह्रोसँग जाँदैन भन्ने यसअघिका उदाहरणहरू पनि छन् होइन र त्यही कारण हो यहाँहरू राजधानी आउनुभएको र यहाँ अब आन्दोलन गरेपछि चाहिँ यसले चर्चा पाउने ध्यान आकृष्ट कसको गर्नुपर्ने हो उहाँहरूको ध्यान आकृष्ट हुने धेरै सम्भावना किनभने नागरिकका पाटा पनि जोडिएका छन् सडकमै धर्ना बस्दिँदाखेरि जुन हुने एउटा ट्राफिक जामको समस्याले पनि जनताको ध्यान पनि त्यतातिर अरू केही कारणले नभए पनि त्यही एउटा कारणले भए पनि आकृष्ट हुने देखिन्छ र दबाब पुग्छ बढी भन्ने नै यहाँहरूको एउटै त्यो धारणा थियो र काठमाडौँ आउनुभयो यहाँहरू होइन बिल्कुल त्यो पनि हो त्यो बिल्कुल होइन भन्ने कुरा होइन किनभने सम्पूर्ण कुरा लाएर यहीँ थुपारी राखेको छ काठमाडौँमै छ राजधानी पनि हो दुईवटा रहेछ एउटा पक्ष त सरकारको समक्ष नै यो धारणा भयो दोस्रो पक्ष के रहेछ भने अन्य उत्पीडित वर्गहरू थिए मधेसी बाहेक जनजातिहरू थारूहरू सबैलाई मधेसका एउटा कुनामा जमा गरेर त सम्भव थिएन तर राजधानी भएको कारणबाट सबैको व्यक्तिहरू यहाँ उपस्थित भए र यसले एउटा के देखायो भने जुन कि ठुलो मधेस आन्दोलनमा अन्तराष्ट्रवादको कुराहरू राज्यबाट भयो त्यसलाई पनि चिर्ने काम गरेछ त्यसलाई म्याक्सिमम् चिर्ने काम गरेछ यो मधेसी पहाडीको झगडा होइन यो जनजाति मधेसीको झगडा होइन यो थारू बाजीको झगडा होइन यो महिला पुरुषको झगडा होइन तिनवटा एउटा त सबै उत्पीडित वर्गहरू एक ठाउँमा जम्मा भए दोस्रो स्वयं राजधानी केन्द्रित भयो तेस्रो के भयो भने उत्पीडित वर्गहरू पनि आपसमा एक ठाउँमा छ भन्ने सन्देश दिन अब हामी अपेक्षा गरौँ राजधानी केन्द्रित आन्दोलनले निकास पाओस् र आजको बैठकले पनि केही ठोस मार्ग तय गर्न सकोस् आन्दोलनलाई सही दिशा दिनको लागि गलत दिशा भन्न खोजे होइन तर पनि एउटा निर्णायक बिन्दुमा पुर्याउनलाई आजको तपाईँहरूको बैठकले केही निर्णय त्यस्तै खालको निर्णय लियोस् धन्यवाद यहाँलाई ल धन्यवाद उहाँ हुनुहुन्थ्यो सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्ण कान्तिपुर समाचार जारी छ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला